नमस्ते, टीएससी प्रिपरेसन टिप्स च्यानल तपाईँलाई हार्दिक स्वागत गर्दछु। आज म जलवायु, पर्वत श्रृङ्खला, मरुभूमि, नदी र हिम नदी सम्बन्धी सामान्य परीक्षा अन्तर्गतको सामान्य ज्ञान खण्डको विषयवस्तु लिएर उपस्थित भइसकेको छु। तपाईलाई टीएससी प्रिपरेसन टिप्स च्यानललाई सब्स्क्राइब गर्न हार्दिक अनुरोध गर्दछु। आउनु सुरु गरौँ आजको भिडियो। जलवायु कुनै पनि स्थानको केही वर्षको मौसमको औसत अवस्थालाई जलवायु भनिन्छ। छिटो छिटो परिवर्तन भइरहने वायुमण्डलको अवस्थालाई मौसम भनिन्छ। गर्मी हुनु, जाडो हुनु, बदली हुनु, पानी पर्नु आदि मौसम परिवर्तन हुन्। विभिन्न प्रकारको मौसमको समष्टिगत रूपलाई हामी जलवायु भन्दछौँ। त्यस हुनाले मौसम चाहिँ साना साना परिवर्तनहरू हुन् भने जलवायु हामी त्यसको समग्र परिस्थितिलाई र लामो अवधिको परिवर्तनलाई जनाउँछ। जलवायुमा प्रभाव पार्ने तत्त्वहरू। अक्षांशले भूमध्य रेखादेखिको दूरीका आधारमा मौसमको र जलवायुको प्रभाव फरक पर्दछ। यसैगरी उचाइ अर्को जलवायुमा प्रभाव पार्ने तत्त्व हो। उचाइका आधारमा त्यस स्थानको जलवायु फरक पर्दछ। समुद्रदेखिको दूरी अर्को जलवायुमा प्रभाव पार्ने तत्त्व हो। समुद्रसँग दूरीको आधारमा जलवायु परिवर्तन हुन्छ। समुद्रसँग जति नजिक त्यति मिल्ड या नरम खालको वातावरण हुन्छ भने समुद्रदेखि टाढा हुँदाखेरि त्यसमा अरू चिजको फरक पनि बढी पर्दछ र समुद्रसँग नजिकको दूरीमा आर्द्रता समेत बढी हुन्छ। यसैगरी वायुको प्रभाव, कुन खालको वायुको प्रभाव पर्दछ त्यो स्थानमा त्यसले पनि जलवायुमा प्रभाव पर्दछ। र जमिनको ढाल, यो स्लोप अफ द ल्यान्ड भन्छ। यो जमिनको ढल्किएकोपना कतापट्टि छ त्यसले पनि के हुन्छ त जलवायुमा प्रभाव पर्दछ। या पूर्वपट्टि फर्केको, पश्चिम फर्केको, उत्तरतिर फर्केको, दक्षिण फर्केको यो स्लोपले पनि के त जलवायु फरक पर्दछ। यसैगरी समुद्री धारले पनि फरक पर्दछ। समुद्रमा जुन बहाव हुन्छ हावाको त्यसले पनि कुनै पनि स्थानको जलवायुमा फरक पर्दछ। यसैगरी कुनै पनि स्थानमा भएको वनस्पतिले समेत जलवायुमा प्रभाव पार्दछ। यसैगरी माटोको प्रकारले समेत जलवायुमा प्रभाव पार्ने गर्दछ। भूमध्य रेखाबाट उत्तर वा दक्षिणतर्फ क्रमशः तापक्रम घट्दै जाने हुन्छ। किनकि भूमध्य रेखामा सूर्यको प्रकाश बढी पर्ने हुनाले त्यहाँ बढी गर्मी हुन्छ भने अन्यत्र उत्तर वा दक्षिणतर्फ कम तापक्रम हुन्छ। समुद्रबाट नजिक पर्ने क्षेत्रमा जलवायु नरम हुन्छ। समुद्रबाट बहने वायुले बढी वर्षा गराउँछ। गर्मीयाममा हावा तातिएर हलुका भई माथितिर जाने भएकाले हावाको चाप कम हुन्छ भने जाडो मौसममा चिसोले ताप कम भई गरौँ भएर खादिएर बस्ने भएकोले हावाको चाप बढी हुन्छ। यसको कुरा के भन्दा गर्मीयाममा हावा तातिएर हलुको हुन्छ र चाप कम हुन्छ भने जाडोमा चाहिँ चिसोले हावा खादिने भएकोले तापक्रम त्यसको चाप बढी हुन्छ। भूमध्य रेखाको दुवैपट्टि 5 डिग्रीसम्म पाइने जलवायुलाई भूमध्यरेखीय जलवायु भनिन्छ। भूमध्य रेखाको उत्तर 5 डिग्री र दक्षिण 5 डिग्री जुन जलवायु हुन्छ त्यसलाई हामी भूमध्यरेखीय जलवायु भन्दछौँ। भूमध्यरेखीय जलवायुको क्षेत्रमा औसत तापक्रम करिब 27 डिग्री सेल्सियस र त्यहाँ औसत वर्षा 200 सेन्टिमिटर भन्दा बढी हुने गर्दछ। भूमध्यरेखीय जलवायुलाई गर्मी ओसिलो जलवायु पनि भनिन्छ। मरुभूमिको क्षेत्रमा नदी, इनारको पानीबाट सिँचाइ गरी खेतीपाती गरिने ठाउँलाई मरुध्यान भनिन्छ। ऊँटलाई मरुभूमिको जहाज, शिप अफ द डेजर्ट पनि भनिन्छ। संसारको चिडियाखाना भनेर उष्ण मौसमी हावापानीलाई भनिन्छ। संसारको चिडियाखाना भनेर उष्ण मौसमी हावापानीलाई भनिन्छ। नेपाल उष्ण मौसमी जलवायु अन्तर्गत पर्दछ। उष्ण मौसमी जलवायुलाई ग्रीष्म झरी जलवायु पनि भनिन्छ। 70 डिग्रीदेखि 90 डिग्री अक्षांशभित्र ध्रुवको आसपासमा पाइने जलवायुलाई टुन्ड्रा वा ध्रुवीय जलवायु भनिन्छ। टुन्ड्रा वा ध्रुवीय जलवायुमा अधिकतम तापक्रम 20 डिग्री सेन्टिग्रेड र औसत वर्षा 20 सेन्टिमिटर भन्दा कम हुने गर्दछ। वर्षामा प्रभाव पार्ने तत्त्वहरू अक्षांश, समुद्रको निकटता, वायुको स्वभाव, पहाडको उपस्थिति, समुद्री धार, चक्रवात र जङ्गल आदिले वर्षा कति हुने भनेर निर्धारण गर्दछ।
उपोष्ण उच्च चापपेटीबाट भूमध्यरेखीय न्यून चापपेटीतिर नियमित रूपले बहने वायुलाई वाणिज्य वायु वा व्यापारिक वायु भनिन्छ। वाणिज्य वायु बहने नियमलाई फेरलको नियम फेरल्स ल भनिन्छ। वाणिज्य वायु प्राय सुक्खा हुन्छ। ऋतु अनुसार बहने वायुलाई मौसमी वायु वा मनसुन भनिन्छ। मनसुनी वायु ग्रीष्ममा समुद्रबाट जमिनतर्फ र हिउँद ऋतुमा जमिनबाट समुद्रतर्फ बहने गर्दछ। मनसुनी वायु मुख्य गरी एसियाको दक्षिण पूर्वी भागमा सक्रिय रहन्छ। ग्रीष्मकालीन मनसुन या समर मनसुन वर्षा गराउने मनसुनी वायु हो। नेपालमा मनसुनी वायु बङ्गालको खाडी हिन्द महासागरबाट सुरु हुन्छ। नेपालमा मनसुनी वायुको प्रवेश पूर्वी नेपालबाट हुन्छ। पर्वत श्रृङ्खला विश्वको सर्वाधिक अग्लो पर्वत श्रृङ्खला हिमालय पर्वतमाला हो। विश्वको सबैभन्दा लामो पर्वतमाला एन्डिज पर्वतमाला हो। एन्डिज पर्वतमालाको लम्बाइ करिब 7200 किलोमिटर छ। एन्डिज पर्वतमाला कोलम्बियादेखि चिलीसम्म फैलिएको छ। आल्प्स पर्वत युरोप महादेशमा पर्दछ। बहुमूल्य धातु र खनिज पाइने हुँदा एन्डिज पर्वतमालालाई सम्पन्न पर्वतमाला पनि भनिन्छ। विश्वको सबैभन्दा बढी फोटो खिचिएको र चित्रलेखन गरिएको पहाड जापानको फुजी माउन्टेन हो। मरुभूमि पानी नभएको ज्यादै शुष्क एवं अनुर्वर जमिनलाई मरुभूमि भनिन्छ। सामान्यतया मरुभूमि दुई प्रकारका हुन्छन्, बालुवायुक्त मरुभूमि र चट्टानी मरुभूमि। शीत मरुभूमिको हावापानी भनेर टुन्ड्रा वा ध्रुवीय हावापानीलाई भनिन्छ। नेपालको मरुभूमि भनेर मुस्ताङलाई चिनिन्छ। विश्वको सबैभन्दा ठुलो मरुभूमि सहारा मरुभूमि हो। यसको क्षेत्रफल 94 लाख वर्ग किलोमिटर छ। नेपालको पश्चिममा चल्ने तातो हावा जसलाई लु भनिन्छ, यो भारतको थार मरुभूमिबाट आउँछ। नदी नदी उत्पत्ति हुने स्थानलाई मुहान वा सोर्स भनिन्छ भने अन्त हुने स्थानलाई मुख वा माउथ भनिन्छ। सुरु हुने स्थानलाई सोर्स वा मुहान र अन्त्य हुनेलाई मुख या माउथ। मुख्य नदीसँग मिल्ने ससाना नदीहरूलाई सहायक नदी या ट्रिब्युटरी भनिन्छ। दुई नदी मिल्ने स्थानलाई दोभान भनिन्छ भने तीन नदी मिल्ने स्थानलाई त्रिवेणी भनिन्छ। नदीका मुख्य स्रोतहरू मूल, वर्षा, हिउँ र ताल हुन्। नदीको मुहानदेखि मुखसम्म या अन्त्य हुने ठाउँसम्म निम्न 3 भागहरू हुन्छन्। पहिलो भाग पहिलो अवस्था भनिन्छ, जो पहाडी क्षेत्रमा हुन्छ। यो उच्च पहाडी धरातलबाट बग्दाको अवस्था हो। दोस्रो अवस्था जसलाई समथर अवस्था भनिन्छ र यो होचो समथल स्थलमा बग्दाको अवस्था हो। र तेस्रो अवस्था मुखद्वीपीय अवस्था हो, जो मैदानी अवस्था पार गरी समुद्रमा मिल्ने अवस्थालाई मुखद्वीपीय अवस्था भनिन्छ। र नदीको मुहानदेखि समुद्रमा मिल्नेसम्म 3 अवस्था। नदीले नियमित रूपमा बगाएर ल्याएको माटो बालुवा नदीको मुखमा थुप्रिएर बनेको 3 कुने आकारको मैदानलाई मुखद्वीप वा डेल्टा भनिन्छ। विश्वको सबैभन्दा ठुलो नदी अमेजन हो, जुन दक्षिण अमेरिकामा पर्दछ। अमेजन नदीको लम्बाइ 6269 किलोमिटर छ। नेपालको सबैभन्दा लामो नदी कर्णाली हो। यसको लम्बाइ 507 किलोमिटर छ। नेपालको सबैभन्दा ठुलो नदी कोशी हो। नेपाललाई नदीका आधारमा 3 क्षेत्रमा विभाजन गरिएको छ, कर्णाली क्षेत्र, गण्डकी क्षेत्र र कोशी क्षेत्र। 7 महादेशका ठुला नदीहरू। एसियाको ठुलो नदी एन्जे नदी चीनमा पर्दछ। युरोपको योनिसी रुसमा, अफ्रिकाको नाइल इजिप्टमा, उत्तर अमेरिकाको मिसिसिपी मिसौरी अमेरिकामा, दक्षिण अमेरिकाको नदी अमेजन यो ब्राजिलमा पर्छ। अस्ट्रेलियामा पर्छ डार्लिङ एन्ड मरे, यो न्यू साउथ वेल्समा पर्दछ। हिम नदी हिम क्षेत्रमा निरन्तर हिउँ थुप्रिँदै जाँदा माथिको हिउँको दबावले तल्लो तहको हिउँ चिप्लेर बन्ने नदीलाई हिम नदी भनिन्छ।
धरातलको उचाइमाथि हर बखत हिउँ जम्ने स्थानलाई जनाउने काल्पनिक रेखालाई हिमरेखा भनिन्छ। जुन स्थानसम्म हर बखत हिउँ रहन्छ त्यो काल्पनिक रेखालाई हामी हिमरेखा भन्दछौँ, स्नो लाइन। हिमनदी समुद्रमा खसी हिउँका ठुला ठुला ढिक्काहरू समुद्रमा तैरुनलाई हिमशिला या आइसबर्ग भनिन्छ। नेपालको सबैभन्दा लामो हिमनदी खुम्बु हिमनदी हो। खुम्बु हिमनदी सबैभन्दा लामो नदी र नेपालको सबैभन्दा ठुलो हिमनदी चाहिँ लामटाङ हिमनदी हो। हस् त धन्यवाद। टिएससी प्रिभियस टिप्सलाई सब्सक्राइब गर्नुहोला। हेर्नुभएकोमा धन्यवाद। लाइक, सेयर र सब्सक्राइब होस्। अर्को भिडियोमा भेटौँला। धन्यवाद।